जे पनि लेखिदिन्छ के दोनों क्यामेरा ट्याक्रेको बोक्यो पत्रकार जे पनि लेखिदिनु पाए प्याट लेख्यो तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। धेरै र यतिखेर म सुजिता भण्डारीको शव भेटिएको ठाउँमा रहेको छु र राप्ती नगरपालिका वडा नम्बर 3 की 22 वर्षीय सुजिता भण्डारी विगत 11 दिनदेखि सम्पर्कभन्दा बाहिर थिइन् र अहिले हराएको 10 दिन पछाडि उहाँको मृत शरीर यतिखेर राप्ती नगरपालिका वडा नम्बर 3 को जयश्री वर्मा स्थानीय सामुदायिक वनको घना जङ्गलमा भेटिएको छ। यतिखेर स्थानीयको ठुलो सङ्ख्यामा यो घना जङ्गलमा उपस्थित छ र त्यस्तै गरी सुरक्षाकर्मी स्थानीय जनप्रतिनिधिको उपस्थिति रहेको छ र पछिल्लो समयमा यस्ता किसिमका घटनाहरू घट्दै गर्दाखेरि जुन राप्तीमा पनि यो घटना घट्यो, पछिल्लो समय यो घटनाले सम्पूर्ण सर्वसाधारणको मनमा एक किसिमको त्रास छाएको छ, शङ्का उपशङ्का उब्जिएको छ र निकै लामो समय अगाडि कञ्चनपुरमा बस्नुहुने एक किशोरी निर्मला पन्तको हत्या र त्यसपछिको घटनापछि दोषीलाई हालसम्म सार्वजनिक गर्न नसकिराखेको अवस्थामा यस्तै प्रकृतिको घटना फेरि राप्तीको 3 नम्बर वार्डमा पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 मा घटेको छ। यतिखेर यो शवलाई प्रहरीले पूर्ण रूपमा यसको मुचुल्का निकालिराखेको छ। तपाईले यतिखेर राप्ती एफएम 90.5 मेगाहर्ज को पेजबाट हेरिराख्नु भएको छ। प्रत्यक्ष प्रसारणमा रहेका छौँ हामी यतिखेर। यहाँ स्थानीय जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, इलाका प्रहरी कार्यालयको टिम, पत्रकार, सर्वसाधारण, विभिन्न अधिकार कर्मीहरू यतिखेर यो ठाउँलाई प्रत्यक्ष रूपमा निगरानी गरिराखेका छन् र धेरैले भनि पनि राखेका छन् कि यो घटना अन्य घटनाका दोषी जस्तै गरी उम्कन नपाओस्, जो रहे तापनि घटना घटाउने दोषीलाई प्रहरीले सार्वजनिक गरोस्, कडाभन्दा कडा कारबाहीको दायरामा ल्याओस्, ताकि यस्ता किसिमका घटना घटाउने कसैमा त्यो साहस नआओस्। यही अपिल छ स्थानीयको। देख्न सक्नुहुन्छ। यतिखेर स्थानीय राप्ती 3 निवासी नवराज पाठक हुनुहुन्छ। नवराजी, यहाँलाई स्वागत छ। धन्यवाद। अत्यन्तै दुःखद घटनामा हामी रहेका छौँ। विगत केही दिनदेखिबाट हराइराखेकी सुजिता भण्डारीको मृत शरीर यतिखेर यो एकान्त घना जङ्गलमा भेटिएको छ। यतिखेर स्थानीयमा शङ्का उपशङ्का उब्जिएको छ। अहिले यो घटनालाई कसरी लिनुभएको छ तपाईँले? अब यो घटना यहाँको भौगोलिक अवस्था हेर्दाखेरि, सबै कुरो गर्दाखेरि के भयो भनेर एक ठ्याक्कै भन्न सक्ने अवस्था पनि नभएको छ, भएको छैन। यो कहाँबाट कसरी लोकेसन कता कता देखाउँदै कहाँबाट कसरी यहाँ आइपुग्यो भन्ने कुरा सबैजना अन्योलमै भएको अवस्था छ सर। र अनि त्यसपछि अहिले अब हिजैदेखिबाट च्याउ खोज्न आउने चेपाङ भन्ने मान्छेले चाहिँ देख्यो अरे भन्ने कुरो सुनाइमा आएको छ। के हो कसो हो जानकारी भएको छैन।
बिस्तारै थाहा होला। सुजितालाई नजिकबाट चिन्नुहुन्छ तपाईँले? हजुर। जस्तो हत्यारा यो दोषी पत्ता लगाउनका लागि तपाईँको व्यक्तिगत तर्फबाट कसरी आग्रह गर्नुहुन्छ? व्यक्तिगत तर्फबाट अब हामीले भ्याएसम्म र थाहा भएसम्म सबै कुरो गर्ने हो। अब सबैजना प्रशासनदेखि लिएर स्थानीय सबैजना यसमा लागि परिरहेको अवस्था छ। एक दिन ढिलो चाँडो पक्कै पनि थाहा होला, पत्ता लागेला भन्ने विश्वास छ हामीलाई। दोषी उम्कन पाउने छैन। हस्, धन्यवाद। यतिखेर नमराज पाठक हुनुहुन्थ्यो, उहाँ राप्ती 3 निवासी हुनुहुन्थ्यो। सुजितालाई राम्रोसँग चिन्नुहुन्छ उहाँले। यतिखेर प्रत्यक्ष प्रसारणलाई हामीले यतिखेर राप्ती FM को पेजबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। सयौंको उपस्थिति छ घटनास्थलमा। धेरैको मनमा उपशंका उपसनी भएको छ। हराएको 6 घण्टापछि अर्थात् असार 11 गते बिहान 5 बजे घरबाट निस्केकी सुजिता त्यसको 6 घण्टापछि 12 बजेको समयमा आफ्नी दिदीलाई आफ्नै मोबाइलबाट फोन गरेर म अपहरणमा परेँ, मलाई कसैले नजरबन्द गराएको छ, म कसैको नियन्त्रणमा छु, मलाई टाउकोमा कसैले हानेको छ, मेरो आँखामा कसैले केही लगाइदिएको छ भन्दै उनी रोएकी थिइन्। त्यसपछि नजिकैको इलाका प्रहरी कार्यालय भण्डारालाई जानकारी गरायो परिवारले र त्यसपछि इलाका प्रहरी कार्यालयको सक्रियतामा खोज तलास भयो। फोन ट्र्याक गरेर सौराहा आसपासको क्षेत्रलाई देखाएको थियो। यसरी सोही ठाउँ र अन्य ठाउँहरूलाई प्रहरीले निकै सक्रियताको साथमा खोजका समेत गरेका थिएनन्। र आज हामीले यो अवस्था देख्न पर्यो सुजिताको। हिजो एकजना सीमान्तकृत समुदायका व्यक्तिले जङ्गलमा केही गनाएको र हेर्दै जाँदाखेरि एक किशोरीको शव भेटिएको भन्ने इलाका प्रहरीलाई जानकारी गरायो र त्यस लगतै इलाका प्रहरी कार्यालय घटनास्थलमा आयो र यहाँ सम्पूर्ण खोज तलास गर्दा हेर्दा नजिकबाट निहाल्दा परिवारका सदस्यहरूलाई देखाउँदा सुजिताकै मृत शरीर हो भन्ने सबैलाई लागेको थियो र सही अनुरूप अहिले यतिखेर चाहिँ घटनास्थलमा प्रहरी प्रशासन सयौंको संख्यामा स्थानीयको उपस्थिति छ। आदरणीय दर्शकबिन, हामीले निरन्तर रूपमा तपाईको माझमा फलोअप गरिराखेका छौँ र हामीले अपिल पनि गरिराखेका छौँ। घटना घटाउने जस्तोसुकै गृह होस्, जोसुकै होस्, उसलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनुपर्छ ताकि आइन्दा यस्ता किसिमका घटना घटाउन त के घटना घटाउने विषयमा सोच्नसम्म नसकोस्। सम्बन्धित निकायलाई हामी यसरी घचघचाउँछौँ। स्थानीयहरूको आक्रोश छ, यदि विगतका केही घटनाहरू जस्तै दोषी लुक्ने, दोषीलाई नभेटाउने, दोषी कारबाहीको दायरामा नपर्ने त्यस्तै किसिमका भयो भने हामी जस्तोसुकै सङ्घर्ष पनि गर्न तयार छौँ भनेर चाहिँ
हामीले यो घटनालाई निरन्तर रूपमा देखाइराखेका छौँ। सुजिता हराइसके पछाडि सुजिता हराएका सम्पर्कभन्दा बाहिर रहेको समाचारहरू पनि हामी संश्लेषण गरिराखेका थियौँ। धेरैले हेरिराख्नु भएको छ, सयौंको सङ्ख्यामा हेरिराख्नु भएको छ। यतिखेर देशदेखि विदेशमा धेरैले हेरिराख्दाखेरि हामी सबैले यो घटनालाई महत्त्वपूर्ण रूपमा लिइराखेका छौँ। भर्खर बीबीएस पढ्दै गरेकी युवती, सामने रहेको घर परिवारको युवती, यो हत्या गरिए तापनि, यो घटना घटाए तापनि दोषीलाई कडाभन्दा कडा कारबाहीको हामी माग गर्दछौँ। सम्बन्धित निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि यो घटना अरू घटना जस्तै ओइलाउने छैन। यो घटनाका दोषी उम्कन पाउने छैन। यो हामीले अपिल गरिराखेका छौँ। गणेशजीले यतिखेर लाइभ गरिराख्नु भएको छ। गणेशजी, तपाईँ पनि यो घटनामा हुनुहुन्छ, नजिकै हुनुहुन्छ। सुजितालाई चिन्नुहुन्छ तपाईँले? नजिकै हुनुहुन्छ होइन? तपाईँको घर 2 नम्बर वडा, सुजिताको 3 नम्बर। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले? यो घटना अब ठुलो क्वेसन मार्क छ राप्ती नगरपालिकालाई चाहिँ। हजुर, सुरक्षित देशकै लागि राप्ती नगरपालिका चाहिँ सुरक्षित छैन रहेछ भन्ने चाहिँ बुझिन्छ। त्यही हो। यो घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउनका लागि सम्बन्धित निकाय समक्ष कसरी अपिल गर्नुहुन्छ? चाँडोभन्दा चाँडो दोषीलाई कारबाही होस्। अब चाँडै भन्ने भएको भए त हिजो अस्ति नै हुन्थ्यो होला, 11 दिन त लाग्थेन होला नि। सबै सुस्त भइरहेको छ। अब ब्याकग्राउन्ड नेपालमा चाहिँ फ्यामिली ब्याकग्राउन्ड पनि हेर्छ जस्तो लाग्यो घटनालाई चाहिँ इन्भेस्टिगेसन गर्नको लागि। सायद उसको फ्यामिली ब्याकग्राउन्ड अलिकति लो भएको भएर कि है, त्यो पनि आशंका गर्न सकिन्छ। यो डाइरेक्ट ब्लेम गरेको चाहिँ होइन, आशंका त्यस्तै लाग्छ मलाई चाहिँ। अब राप्ती नगरपालिकामा हाम्रो अब मेयर उपमेयरहरू आउनु भएको छ, वडा अध्यक्षहरू आउनु भएको छ। प्रत्येक चाहिँ चोकचोकमा गल्लीमा क्राउडेड प्लेसहरूमा चाहिँ सिसी क्यामेरा राख्दाखेरि चाहिँ ठिक हुन्छ। हाई रिजोल्युसनको एचडीको सिसी क्यामेरा जस भ्रष्टाचारी चाहिँ नहोस्। हस्, धन्यवाद। गणेश हुनुहुन्थ्यो, स्थानीय युवा अगुवा, युवा समाजसेवी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यतिखेर स्थानीय जनप्रतिनिधिहरू, मेयर उपमेयरहरू, त्यस्तै गरी स्थानीय जनप्रतिनिधि, परिवारका सदस्यहरू, सुरक्षाकर्मीहरू, केही स्थानीयहरू सुजिता भण्डारीको मृत शरीर नजिकै हुनुहुन्छ। यो डाँडामा धेरै यहाँ सबैको मुहारमा निराशपन छ। यो घटनाको विषयमा कौतूहलता छ। यो घटनाबाट सबै त्रसित छन्। अब स्थानीय छोरीचेलीहरू आनन्दले हिँड्न डुल्न पाउँदैनन् कि भन्ने सबैको मनमा डर छ, त्रास छ। सर, यहाँलाई स्वागत छ। राप्ती एफएमबाट मैले यतिखेर लाइभ गरिरहेको छु। तपाईँ सुजितालाई नजिकबाट चिन्नुहुन्छ? खास त्यति नजिकबाट भन्दा पनि हामी नगरवासी चाहिँ हो। जस्तो यो घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले? यो घटना चाहिँ अब यो अनुसन्धान गरेर मात्रै थाहा भन्न सकिन्छ होइन। तर के हो भने
यो घटना चाहिँ अप्रत्याशित घटना हो। किनभने एउटा महिला नारी जो चाहिँ पढ्दै गरेको ब्याचलर गर्दै गरेको नारी महिला अनि एउटा जङ्गल नजिकैको जङ्गलमा भेटाउनु भनेको चाहिँ यो अनौठो कुरा हो। किनभने तराईको मान्छे अनि फेरि यो चाहिँ अशिक्षित पनि होइन हैन, जङ्गलमा त्यति जाने अवस्था पनि छैन यो बेलामा। त्यसैले यो घटनालाई चाहिँ यो चाहिँ कसैबाट दुर्घटना भएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो तपाईँले यो घटनालाई हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ होइन, घटनास्थलमै हुनुहोस् तपाईँ यतिखेर। योभन्दा अगाडि पनि यस्ता घटनाहरू घटेका छन्। उदाहरणकै लागि कञ्चनपुरमा घटेको छ निर्मला पन्तको घटना। आजसम्म दोषी पत्ता लगाएको छैन, धेरैले आशंका गरिराखेका छन्। र तपाईँले यो घटनामा यो घटना घटाउने दोषीलाई कडाभन्दा कडा कारबाही र त्योभन्दा अगाडि सार्वजनिक गर्नका लागि व्यक्तिगत तर्फबाट कसरी दबाब दिनुहुन्छ, कसरी आग्रह गर्नुहुन्छ? मेरो तर्फबाट चाहिँ के हो भने विशेष गरेर यसमा प्रहरी अनुसन्धान सँगसँगै स्थानीय व्यक्तिहरूको एकदम सहयोगको आवश्यक पर्छ। दुई किसिमले यस्तो घटना घट्न सक्छ। एउटा बलात्कार गरिसकेपछि यो चाहिँ पोल खोल्छ भनेर, सार्वजनिक गर्छ भनेर त्यो बलात्कार गर्ने व्यक्तिहरूले चाहिँ हत्या गर्न सक्छ। अर्को चाहिँ यस्तो घटना हुनुको कारण चाहिँ जो चाहिँ अब कसैले कुनै पनि नराम्रो कुराहरू अथवा समाजका विकृतिहरूलाई सार्वजनिक गराउँछ भनेर अनि यो व्यक्तिहरूले चाहिँ हत्या गरेको हुनसक्छ। त्यसैले यो कुरालाई एउटा पत्ता लगाउनको लागि चाहिँ प्रहरीले मात्रै नभइकन स्थानीय जो उहाँको नजिकको नातेदारहरूसँगको कुराकानीद्वारा अनुसन्धान गर्न सकिन्छ। त्यसैले अब यस्ता घटनाहरू नघटेको होइन, घटेकै छ होइन। अब अपराधीहरू पत्ता लगाउनै सकेका छैन। त्यसैले यसलाई पत्ता लगाउनको लागि चाहिँ माथिल्लो निकायले मात्रै दबाब दिएर हुँदैन, तल्लो निकायबाट चाहिँ अप्रत्यक्ष रूपमा सक्रिय भयौँ भने, स्थानीय सरकार र स्थानीय व्यक्तिहरू सक्रिय भयो भने यो कुरालाई चाहिँ चाँडै पत्ता लगाउन सकिन्छ। हस्, धन्यवाद। धेरैको आक्रोश छ यो घटना घटिसके पछाडि अन्य घटना, केही घटनामा जस्तै दोषी उम्कन नपाउन्, यस्ता घटना घटाउनुभन्दा पूर्व 100 चोटि सोच्न परोस्, त्यस्तो किसिमको सजायको माग गरिराख्नु भएको छ। सम्पूर्ण स्थानीयहरूको एक किसिमको आक्रोश छ। म यतिखेर घटना मोबाइलको ब्याट्री भेटेको छ। भर्खर मात्रै घटनास्थलमा खोजतलास गरिराखेको छ प्रहरीले, वरिपरिलाई चाहिँ खोजतलास गरिराखेको छ र एउटा मोबाइलको ब्याट्री भेटिएको छ भन्ने भर्खर मात्रै हामीलाई जानकारी प्राप्त भएको छ। नम्बर 3 मा घटेको यो घटना पूर्व पश्चिम राजमार्गबाट लगभग 3 देखि 4 किलोमिटरको बिचमा रहेको छ। एकान्त घना जङ्गलमा यसरी एक युवतीको शव भेटिनु अत्यन्तै दुःखद छ। हामी यो घटना प्रति दुःख व्यक्त गर्न चाहन्छौँ। तपाईले त्यो खुल्सामा देख्न सक्नुहुन्छ सुजिताको शव छ। यो घना जङ्गलमा सुजिताको शव
यतिखेर भेटुनालाई धेरैले शङ्का उपशङ्काबाट हेरिराखेका छन्। सुजितालाई कसैले बलात्कार गरिसके पछाडि हत्या गरेर यो घना जङ्गलमा फालिदिएको हुन सक्ने आशंका गरिराखेका छन्। सत्य तथ्य के हो छिट्टै सार्वजनिक होस्, घटनाको दोषीलाई सार्वजनिक गरी कारबाहीको दायरामा ल्याइयोस्। हामीले यही अनुरोध गरिराखेका छौँ र तपाईँ सबैलाई मैले अनुरोध गरिराखेको छु, सक्नुहुन्छ भने यो भिडियोलाई सबैले सेयर गरिदिनु होला, सबैले सेयर गरिदिनु होला यो भिडियोलाई, ताकि नेपालका कुना काप्चासम्म जाओस्। यस्ता किसिमका घटना घटाएर जुन कुना काप्चामा छन् सजाय दोषी पत्ता लगाउनका लागि सहयोग होस्। तपाईँ सबैलाई मैले अनुरोध गर्न चाहन्छु यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला। सम्पूर्णलाई मैले अनुरोध गरिराखेको छु। सयौंको सङ्ख्यामा यतिखेर यो डाँडामा हुनुहुन्छ, यो घना जङ्गलको बीच भागमा यतिखेर यो शव चाहिँ घटनास्थलमा नै छ। प्रहरीको विशेष ब्युरो यतिखेर चाहिँ यो घटनास्थलमा आइसके पछाडि इन्भेस्टिगेसन गरिराखेको छ। तपाईँहरू सबैलाई मैले अपिल गरिराखेको छु, सक्दो यो सेयर गरिदिनु होला यो भिडियोलाई। अपराध मैले हेर्न हुँदैन, म पकेट मारेर पनि अपराधी त म होइन नि, म ध्यान मारेर त होइन नि। अब यसलाई मार्ने भयो, यसलाई मार्छु। यतिखेर फतै गरेको बेला निस्केर यतिखेर म नजिकै हुनुहुन्छ स्थानीय समाजसेवी पुष्पराज ओलीसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको वडावासी हुनुहुन्छ, नजिकबाट चिन्नुहुन्छ सुजितालाई? परिवार छ, अरूसँग म राम्रो चिन्छु। हजुर, बुवा आमा छ र बहिनीसँग पनि, अरू दिदीसँग पनि राम्रो चिन्छु। देशभरि यो घटनाले एउटा हलचल निम्त्याएको छ यतिखेर, होइन? दोषी उम्कने हो कि दोषीले उन्मुक्ति पाउने हो कि भन्ने शङ्का उपशङ्का छ, के होला? अब घटनाको स्थिति हेर्दाखेरिमा दोषी उम्कन नसक्ने जस्तो देखिएको छ। केही प्रमाणहरू पनि यहाँ फेला परेको छ र यो ठाउँ देखिरहने र टाढाको मान्छे पनि होइन भन्ने जस्तो कुरो पनि यो बाटोकोले सङ्केत पनि त्यो चिन्जानी भएको यो जङ्गल पनि चारेको मान्छे जस्तो देखिन्छ र त्यसले गर्दाखेरि अपराधी चाहिँ छिटै नै पत्ता लाग्छ जस्तो लाग्छ मलाई। तपाईँ स्थानीय पनि हुनुहुन्छ, स्थानीय समाजसेवा पनि गर्नुहुन्छ। दोषीलाई कडाभन्दा कडा कारबाही र त्योभन्दा अगाडि सार्वजनिक गर्नका लागि कसरी अपिल गर्नुहुन्छ? अब प्रशासनलाई हामी सबैले सहयोग गर्नुपर्छ। सबैले सहयोग गर्दाखेरि प्रशासनले पनि एउटा आधार पाउँछ र त्यो आधार अनुसार प्रशासनले छिटै नै यो अपराधीलाई पत्ता लगाउने काम हुन्छ र उहाँहरूले आफ्नो प्रक्रिया कुन बाटो हो त्यो बाटो अप्नाएर उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूलाई सबैले सहयोग गर्यो भने अपराधी यो 1-2 दिनभित्रै पत्ता लाग्छ। हस्, धन्यवाद। पक्कै पनि जुनसुकै कुनामा रहे तापनि दोषी पत्ता लाग्नेछ, छिट्टै कारबाहीको दायरामा आउने कुरा तपाईँको सहयोग आवश्यकता छ। तपाईँको सहयोग पाइसके पछाडि पक्कै पनि यो घटनालाई हामीले दृश्याङ्कन गरिराखेका छौँ। यो घटनालाई नजिकबाट हामीले यतिखेर प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खोजमा अत्यन्तै एकान्त खोज छ। यो ठाउँमा सुजिताको शव भेटिएको छ। सुजिता केही दिनदेखि हराइरहँदाखेरि त्यसको 10 दिनपछि हराएको 10 दिनपछि सुजिताको शवलाई भेटिएको छ।
यो घटनालाई धेरै स्थानीयले बडो चासोको साथमा हेरिराख्नु भएको छ। बिनाजी यहाँलाई स्वागत छ। यो घटनालाई नजिकबाट हेरिराख्नु भएको छ है। सुजितालाई चिन्नुहुन्छ तपाईँले? एकदम मेरो साथीको बहिनी हो सुजिता। हजुर। अनि मेरो घर चाहिँ राप्ती नगरपालिका 1, बहिनीको घर चाहिँ 3 पर्छ। हामी चाहिँ लगभग यो जुन घटना भएको दिनै देखाउन चाहिँ हामी पुलिस प्रशासन कार्यालय र घरमा जाने र कसरी अघि बढ्ने कसरी खोजी कार्य गर्ने भन्ने हामी लागि पऱ्यो। तर सोच्दै नसोचेको कुरा चाहिँ आजको दिनमा चाहिँ हिजोको दिनमा चाहिँ लास भेट्यो भनेर सुन्दा चाहिँ एकदम दुःखी भयौँ र हामी आधी बाटोसम्म आउँदा हामी रातिमा बाटो गाह्रो छ जान सक्दैन भनेपछि हामी फर्क्यौँ र अहिले बिहानमा आयौँ। र यो चाहिँ एउटा प्रशासन कार्यालय एकदम बढी म गल्ती देख्छु कि किनभने उसको त्यो जुन पीडितको घर परिवारलाई चाहिँ तेरो छोरी उमेर पुगेको छोरी पहिला गयो होला भनेर टर्चर दिएको त्यही बारम्बार टर्चर दिएको त्यही होला। अब हामी सडकमा उत्रिन्छौँ 5,000 ल्याउला हाम्रो जनता उनीहरूले त्यो 5,000 मान्छे 10,000 मान्छे चाहिँ मृतक अवस्थामा भेटिन्थेन। म चाहिँ एकदम गल्ती चाहिँ म प्रशासन कार्यालय दिन चाहन्छु। एउटा तपाईँको छोरी युवती भएको छ सायद कतै अन्त केको छ कि र अनि तपाईँहरूलाई नि केही कुरा थाहा होला तपाईँलाई ढाँट्नु भयो होला भन्नुहोस् भनेर त्यो जुन दोषीको घरमा चाहिँ बढी झन् टर्चर दिनुभयो कि हिजो मम्मी मृतकको मम्मी यति रुनुभयो कि पुलिसले पनि मेरो छोरीलाई तेरो छोरी पहिला गयो भनेर हाम्रो टर्चर दियो भन्दा रुँदै मम्मी बिर्सुन्थ्यो। हामी राति 10 बजीसम्म त्यो मम्मी क्लास छौँ कि समाएर बसेको भाइ एकतिर रहेछ बहिनी एकतिर रहेछ हामी रहेछौँ ठुलो छोरीहरू हामी रुनु पनि पाएको छैनौँ कि त्यो मम्मीको पीडा देखेर। तर अब हामी सडकमा हामी आउँछौँ जबसम्म अब 24 घन्टाभित्रमा यो दोषीलाई कारबाही र को भनेर पत्ता लगाउँदैन भने हामी सडकमा आउँछौँ। सडकमा आउँदाखेरि प्रशासन कार्यालय 5,000-10,000 मान्छे ल्याउला तर घटना भएपछि ल्याउने होइन। यो घटनाभन्दा अगाडि नै प्रशासन कार्यालय किन ल्याएन? 5,000-10,000 मान्छे किन ल्याएन? किन खोजिएन? सौरा गयो आफ्नै ठाउँमा लास भेट्यो। आज एउटा चेपाङ दाइले भेट्नु भएछ, उहाँलाई धन्यवाद छ। यो किनभने लास पनि पुगिसकेको अवस्थामा भोलि चिनिँदैन होला र म चाहिँ बढी जस्तो प्रशासन कार्यालय दिन्छु। म चाहिँ राप्ती नगरपालिका 1 मेरो नाम चाहिँ बिना उप्रेती। म चाहिँ मृतकको दिदीको साथी पनि हो र जुन दिनदेखि घटना भयो त्यो दिनदेखि चाहिँ हामी लगभग खोजिरहेको छौँ। प्रशासन कार्यालय जाने घरमा मम्मीहरूलाई सम्झाउने र हामीले त के गर्न सक्छौँ र पुलिसलाई भन्नु हामी खोज्दैछौँ भन्नुहुन्थ्यो। सुजिता फेला परि भन्ने कुरा कति बेला थाहा पाउनु तपाईँले? 6 बजी 6:30 ल फेला पऱ्यो अरे भनेर जाने थियो भने ल हामी त ल जाउँ भन्नुभयो। अनि आउँदै रात 7 पर्न लाग्यो। ल तिमीले जान सक्दैन खोज्न खऱ्यो भने हामी चाहिँ फर्केर मम्मी कहाँ गएर राति 10 बजीसम्म दिनमा थियौँ। हामी दुईजना गएर मम्मीहरूलाई सम्झाएर बस्यौँ। पछि सुजिताको बहिनी दिदी आएपछि अनि मम्मीले नानी दिदी नै हो त भने मम्मी यत्तिकै हातेर बेस हुनुभयो। अनि हामी पानी सन्केर कुरा तेरो छोरी पहिला गयो भन्दै रुनु भयो क्या मम्मी। प्रहरीले चाहिँ तेरो छोरी उमेर पुगेको छ मिलाएर होइन भने चाहिँ हामी घरमा गएर पनि पीडा सान्त्वना दिनु भएको छैन। मिलाएर रोरे यस्तो भएन रे बाउलुवा भएन रे आमालुवा भएन रे कसैको महिलाहरूमाथि आदत गरेर देखाएको छौँ। हामी आज भन्छौँ यो राप्ती नगरपालिका भित्रको खेल हो। मेरो युट्युबरहरू कमाउने भाडा मात्रै हो कि राप्ती नगरपालिकाको 1 मा युट्युबहरूले पनि धेरै सहयोग गरेको छ नि। 3 मा भाग गर्दा 3 मा भेटेको नदेख्ने ठाउँमा देखाइदियो। सहयोग गरेको छ। संसारभरिलाई नपुग्ने पुरा दिएको छ। केही पत्ता लागेन भने हामी सडकमा आउँछौँ र हामीले नानीको लागि हामीले आत्माको शान्ति हुन त मरेर गइसक्यो। उसको आत्माको शान्तिको लागि हामी जे पनि गर्न तयार छौँ। चाहे म पनि मर्न तयार छु कि यो केस छानबिन भएन चाहे दोषीलाई कारवाही भएन भने हामी जे पनि गर्न तयार छौँ। आदरणीय दर्शकबिन हामीले यतिखेर देखिराखेका छौँ। फेरि टेली सिरियल बनाएको पार्ट रे 3 पार्ट कस्तो पार्ट भने कस्तो 1 2 3 पार्ट रे एउटै भनेर पो हाल्ने त सिरियस भएर पार्ट 1 पार्ट 2 पार्ट 3 त्यो त टिकटक बनाउनेहरूले बनायो दाइ तपाईँले नबुझ्या हो। अब यो सञ्चारको माध्यम भएन भने नि त यताको खबर किताब पनि थाहा हुँदैन नि त। अहिले एउटै होइन दिदी घरमा कसैलाई रोएर मिलाएर रो भने घरमा पिट परेको सान्त्वना दिने कि मिलाएर रो भन्ने होइन त्यो त कतिखेर मिलाएर यस्तो हो है। त्यो कसले भन्यो त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सकिन्छ के? कसले भन्यो त्यो चाहिँ पहिचान गरौँ न। कसले भने त्यो चाहिँ
एउटाले गर्दा सबैले गर्न मिल्दैन जति यो घटनाको एउटा दोषी छ त्यो सबै दोषी छैन नि त्यही भएर सबैले मुस्नु मिल्दैन क्या उहाँले पनि तपाईँ यो सुन्नु न उहाँले पनि त्यो घटनालाई देशदेखि विदेशमा पुर्याउनको सहयोग गर्नुहुन्छ पहिला यस्तो घटनाहरू त लुक्थ्यो नि त दाइ तर यहाँ लुक्दैन के पाठ बनाएर सनसनीपूर्ण भनेर पाठ बनाएर नपढाए मान्छेले सिए भनेर पढे नपढाए मान्छेले सिए भनेर के ल्याउनु तपाईँले भने गल्ती छ क्या त्यो गल्ती हो तर सबैको गल्ती छैन होइन भने उहाँले चाहिँ मिलाएर रो भनेको अब भन्नुहुन्छ नि उहाँ भएर थापा भन्नेले मिलाएर बोल भनेको म सुन्ने मान्छे पर्दछ तपाईँ घरमा गएर म घरमा गएर तपाईँले सबैले भने तपाईँलाई त्यहाँ सबैले भने आइमाईहरूले म त्यो आइमासँग कुरा गर्नुहुन्छ त्यो आमासँग कुरा गर्न सक्नुहुन्छ तपाईँलाई मिलाएर भनेर कुली भन्यो के नहुने अब छोडिदिनु अहिले यो विषयमा बोल्ने कुरै होइन त्यो भाउजूले अहिले पनि किन हामी नि हातपात गर्ने काम नगर्नु है त्यो भाउजूले अहिले पनि सोध्यो भने हिजो पनि भाउजूले भन्नु भएको अहिले यो विषयमा तल गएर कुरा गर्न नि सकिन्छ ल अहिले यो विषयमा तल गएर कुरा गर्न हुन्छ अहिले यो जङ्गलमा यो विषयमा कुरा नगरौँ कि सबैले हेरेर खाने दाइ सुन्नु न यो विषयमा सुन्नु न त्यस्तो छ भने कानुन दाइ अहिले हाम्रो धेरै बलिपद दाइ हामी चाहिँ सहम होइन यो त कुरा हामी गरौँ न कुरा गर्नु गोपालजीले बोलेको ठिक छ नि एउटा कुरो सिरियल बनाउने हो होइन तपाईँ सुन्नु अन्त एउटा मिलाएर रो भन्ने हो प्रत्यक्ष रूपमा त्यो घरको भाउजूलाई सोध्यो भने उहाँले मलाई मिलाएर रो भनेर भनिरहनु भएको पत्रकारले कतिपय राम्रो काम गरेर कतिपयले निष्पक्ष बोल्नु न गोपालले यहाँ 2-4 जना सोध्नुभयो हामी गरे त निष्पक्ष गर्नु न यार हामी किन मिडिया पनि त चाहिन्छ नि हामीलाई तर निष्पक्ष गाली बोल्नु न ठिक छ दाइ अब सुन्नु कुन चाहिँ त्यस्तो अहिले केही नभन भाइ सबैले हेर्नु भएको नि पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर हेर्नु भएन के हो यो पार्ट 1 पार्ट 3 पार्ट 2 भनेको जसरी हुन्छ हामीलाई दोषी पत्ता लगाउनु परेछ मिलाएर लेख्ने होइन क्या त्यसपछि के हो घटना आज के हो के फेट्दै लेखिदिनु पर्यो मिलाएर पनि भन्नु कसलाई छोपेर आयो अहिले आउँदैन त्यही भयो अहिले छोडिदिन्छु दाइ प्लिज के दुःख घडीमा यो हल्ला नगर्नु न हाम्रो के कसैलाई पुलिस प्रशासनलाई दबाब दिएर पत्रकारलाई त्यो पहिला सोध्नुहोस् ल मिलाएर सोध भन्नु भने त्यो पहिला त्यहाँ आउँछ आजलाई बिन्ती हो दाइ चुलाउनु दाइ अहिले तल गएर कुरा गर्नु दाइ यो चाहिँ माल कविता त्यही छ कवितालाई बिन्ती हो छोडिदिनु अहिले कसैको कुरा यो घटना सम्बन्धित निकायमा जाउँला के गरौँला छोड्दिनु एकजनाले गल्ती गर्छ सबैको गल्ती होइन के अहिले यो हल्ला मालो दुःख घडीमा योजनाले गल्ती गर्छ कतिपय यो केस छ नि दाइ एउटा हुन्छ न लगभग यो केस हामीले धेरै पत्रकार बाहिर नभएको भए मरि पनि थिएन होला जस्तो लाग्छ मेरो विचारमा के यो अब हाम्रो पोलखोली गयो हामीले मारै गर्छ भन्यो त्यो पनि मारेको छ कि मेरो शङ्का चाहिँ मेरो व्यक्तिगत फेरि अनि कतिपय पत्रकारले धेरै राम्रो काम गरे है फेरि राम्रो काम पनि गर्नुभएको छ नराम्रो भन्नु मिल्दैन है तर कतिपय यो घटनामा हल्का बेस पनि पत्रकारले पनि यो पनि हो कि हामीले अरू पनि अरू मिडिया नि हेरेका छौँ हाम्रो राप्ती एफएम हेरेका छौँ राप्ती एफएमले त्यस्तो लम्बाइ चौडाइ छैन सही कुरो लेखिदिनुहोस् भन्दा हामी के भन्छ सिए नपढाए मान्छेलाई सिए पढायो भन्ने त्यस्तो मिडियामा आउँदैन नि त पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर आउँदैन त्यो चाहिँ फिल्म बनाएर कमाउनु के भ्युज कमाउनु डराउनु के आउँछ भने होला आफ्नो पेसा होला तर त्यसरी लेखाएर त भएन नि ल शुभ लाग्नुहोस् अब अहिले म नो छोडिदिनु सबै यो पछि कुरा गरौँला यो विषयमा दाइ प्लिज के थाहा छ कि चुला बम छोडिदिनु अलिक दुःख घडीमा दाइ हल्ला नगरौँ अब हामीलाई थाहा छ त यो घटनाको यो मृत्यु हुनु अवस्था एउटा पत्रकारले गर्दा पनि हुन्थ्यो नि भद्रा भने उ चाहिँ कविता लिएर कविता लिएर आउँछ उ भनिरहेको अर्को रूप लिन्छ कि यस्तो गर्ने होइन कि
युट्युबर भोजराज थापा माथि विवाद आएको छ। यो भएन क्या, यो भएन। पत्रकार भोजराज थापा जसले यो घटनामा चाहिँ पीडितलाई सुजिता हरायो भन्दै गर्दाखेरि रुनुस् रुँदै बोल्नुस् भन्ने किसिमको चाहिँ कुराबाट यो विवाद सिर्जित भएको छ। यो ठाउँमा आउँदैन। यतिखेर चाहिँ सुजिता भण्डारीको यो मृत शरीर भेटिएको ठाउँमा प्रहरीले इन्भेस्टिगेसन गरिराखेको छ। दिइराखेको छ। अब यो मृत शरीरलाई निकाल्ने तर्खरमा यतिखेर चाहिँ प्रहरी लागि परेको छ र तपाईँ सबैलाई मैले अनुरोध गरिराखेको छु। यतिखेर तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने सबैले एक एक सेयर गरिदिनु होला ताकि यो भिडियो धेरैको हातमा पुग्न सकोस्। दोषी जुनसुकै कुनामा रहे तापनि हुम्कने छैन। दोषी समात्नका निम्ति यो एउटा पहल पनि रहोस्। यतिखेर मृतक सुजिता भण्डारीकी बहिनी, दिदी, बुवा यतिखेर
सब भएको ठाउँबाट फर्किराख्नु भएको छ। अत्यन्तै भावविह्वल यो भावविह्वलको अवस्थामा रहेको छ। यतिखेर चाहिँ सुजिता भण्डारीको शवलाई यतिखेर चाहिँ घटनास्थलबाट निकालिसकिएको छ। देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन, भर्खर मात्रैको 22 वर्षको उमेरमा सुजिता भण्डारीलाई जसले यो हरकत गर्यो तुरुन्तै कानुनी दायरामा ल्याउनुपर्छ र स्थानीयको एक किसिमको आक्रोश छ र यसमा सुरक्षाकर्मीले तद्रुपता देखाओस्, त्यो हामीले अपिल गरिराखेका छौँ। सयौँको सङ्ख्यामा स्थानीय हुनुहुन्छ, त्यस्तै गरी सुरक्षाकर्मीहरू हुनुहुन्छ। बहिनी सुजिता भण्डारीलाई यतिखेर खाटमा हालिसकिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो सुजिता भण्डारीको शव हो। धेरैले सेयर गरिदिनु होला। तपाईँको हातमा मोबाइल यतिखेर छ भने सेयर गरिदिनु होला। यो घटनालाई हामीले परिदृश्य गराइराखेका छौँ। पछि गरेर जाउँ, को जाने अगाडि पछाडि जाउँ, गाह्रो होला हिँड्नलाई। सुजिता भण्डारीको दिदी देख्न सक्नुहुन्छ, भाइ हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ। अत्यन्तै आङ्ने जिरिङ्ग हुने खालको यो घटना। उहाँ चाहिँ दिदी हुनुहुन्छ सुजिताको। शरीर जिरिङ्ग हुने खालको यो घटना यतिखेर घटेको छ। अत्यन्तै दुःखमा छ यतिखेर राप्ती नगरपालिका। यता सुन है, सबैजना चुप लाग्नु। मोबाइल पनि प्रयोग नगरे एकछिन ल सर। सुनिन्छ सर। हिजो हामीले चाहिँ उहाँको मृत शरीर यहाँ फेला पार्यौँ र हिजो साँझ परिसकेको हुनाले हामीले चाहिँ यो अनुसन्धानमा अलिकति डिटेलमा जान हामीलाई अप्ठ्यारो पर्छ भनेर अनि हामीले हिजो रातभरि पुरै जङ्गललाई हामीले पढन गऱ्यौँ र आज बिहान हामी हाम्रो सोको एक्सपर्ट हामीसँग यो चाहिँ पोस्टमार्टम गर्ने डाक्टर साहब पनि हाम्रो साथै हामीले लिएर आएको छौँ। हामीसँग प्रहरीको यो सुँग्ने शक्ति भएको कुकुर पनि हामीले घटनास्थलमा ल्यायौँ र घटनास्थलको सम्पूर्ण चाहिँ हेर्दाखेरि घटनास्थलको निरीक्षण गर्दा घटनास्थलमा केही जस्तो चाहिँ यो अलिकति पैसा 320 रुपियाँ पैसा, त्यस्तै चाहिँ एउटा यो चाहिँ झोला भेटिएको छ। यो झोला चाहिँ हामीले अहिले सोद्धाखेरि हाम्रो मृतकको दिदी हुनुहुन्छ, उहाँले चाहिँ मैले त्यो पसलबाट सामान लिएर आएको भनेर उहाँले भन्नुभएको छ। यो झोला चाहिँ यो काटिएको अवस्थामा छ र त्यहाँनिर हामीले चाहिँ एउटा यो बोतल पनि भेटिएको छ र यो बोतलमा चाहिँ यो सेतो पदार्थ देखिन्छ र यो सेतो पदार्थ के हो भनेर हामीले मृतकको बुवालाई शनाखत गराउँदाखेरि चाहिँ उहाँले यो पतेरामा हाल्ने विषादी चाहिँ हो वा हुनसक्छ भन्ने खालको हामीलाई प्रारम्भिक इन्फर्मेसन दिनुभएको छ र आज यो अनुसन्धानको एक चरण हामीले पार गऱ्यौँ। घटनास्थल अनुगमन, घटनास्थलको निरीक्षण हामीले गऱ्यौँ र यो अनुसन्धान अझै अगाडि बढ्दै जान्छ। अब हामी डेड बडीलाई पोस्टमार्टम गर्छौँ र पोस्टमार्टम भनेको यस्तो वैज्ञानिक प्रमाण हुन्छ जसले चाहिँ मृत्युको विषयमा धेरै कुरा साइन्टिफिकल्ली भन्नुहुन्छ। त्यो भएको हुनाले अब हामी पोस्टमार्टमको प्रोसेसमा जान्छौँ र हामी चाँडै नै यो चाहिँ नि तथ्य चाहिँ यहाँहरूलाई हामी सार्वजनिक गर्छौँ र अहिलेको यहाँहरू यति जम्मा हुनुभएको छ
यहाँहरूले क्राइम सिनमा प्रवेश गर्न पाउनु भएको छैन। यहाँहरूले चाहिँ भित्र के भयो होला भन्ने कुरा यहाँहरूलाई क्युरियोसिटी छ। त्यसैले हामी यहाँ छौँ। यहाँ जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि राप्ती नगरपालिकाको आदरणीय मेयर साहब, आदरणीय उपमेयर साहब, त्यस्तै वडाध्यक्षज्यूहरू, हामीसँग सिआइबीको एक्सपर्ट टिम, हामी सबै यहाँ छौँ र हामीले घटनास्थलको अनुगमन निरीक्षणको काम आज सकेका छौँ र अब पोस्टमार्टम लगायतका अन्य कुराहरू हामी गर्दै जान्छौँ र एउटा अनुसन्धानको निष्कर्षमा पुग्छौँ है त। अब यहाँबाट भरतपुर अब यसैको यहाँलाई मैले भनिनँ, म सल्लाह गर्दैछु। अझ मेरो इच्छा चाहिँ हजुर मिल्छ भने यो चाहिँ हामी काठमाडौँ टाइम लिन्छौँ। काठमाडौँको डाक्टर साहबसँग हामीले टाइम पायौँ भने पोस्टमार्टमको त्यहाँ एक्सपर्टहरू हुनुहुन्छ, धेरै एक्सपर्टहरू हुनुहुन्छ। हामीले अगाडि पनि एउटा अलिकति विवादास्पद केसलाई त्यहाँ लगाएका थियौँ। यसमा पनि हेरौँ, सम्भव भयो भने हामी त्यता लाउँछौँ। खैर जहाँ भए पनि पोस्टमार्टमको आउने कुरा त एउटै हो, तर एक्सपर्टमा सम्भव भयो भने त्यो पनि घटनास्थलको अवस्थाले के कतातिर लाग्छ होइन। अहिले त हामी घटनास्थल भनेर चाहिँ घटनास्थलको निरीक्षण भनेको हामीले घटनास्थलको फोटो खिच्ने, घटनास्थलको भिडियो लिने काम गरेका छौँ। यो चिजहरू हामी लिन्छौँ, यही मात्र अल्टिमेट इभिडेन्स। अहिलेसम्मको अब एउटा नयाँ चिज भनेको मृतकको नजिकमा एउटा विषको बोतल, पतेरामा हाल्ने विषको बिउ लेखिएको बोतलमा चाहिँ पतेरामा हाल्ने विष थोरै बाँकी छ। अब त्यो चाहिँ फेला परेको छ। यसले गर्दाखेरि अनुसन्धानमा फेरि एउटा एडिसनल कुराहरू छ। धन्यवाद। अन्त्यमा म के भन्छु भने प्रहरी यहाँहरूको लागि हो, हामी यहाँहरूको लागि हो। हिजो रातभरि हाम्रो प्रहरी यहाँ हिजो रातभरि हाम्रो प्रहरी मुगलिङमा यहाँहरूले पनि प्रहरी मेरो लागि र हाम्रो पनि प्रयास के हुन्छ भने हामी तपाईँकै बन्न सकौँ, तपाईँलाई त्यो फिल दिलाउन सकौँ भन्ने हाम्रो प्रयास। हामी पनि सहयोग गर्न तयार छौँ सर होइन। अब के गर्नुपर्छ तर चाहेर काटेर को भनेको ल्याउनु पऱ्यो सर, त्यति नै हाम्रो चाहना हो। यतिखेर प्रहरीले जानकारी गराइसकेको छ घटनास्थलमा दुईटा सानो झोला, त्यसपछि गएर 320 रुपियाँ पैसा, त्यसपछि गएर पतेरामा हाल्ने सानो बोतलमा थोरै मेडिसिन यतिखेर फेला पारेको छ। एकदम रहस्यपूर्ण छ घटना, भर्खर मात्रै जानकारी गराएको छ। मृतक सुजिता भण्डारीको शव तपाईँले देख्न सक्नुहुन्छ। त्यो त त्यो दोषीले अनेक थरी उ गर्न सक्छ नि, जालजेल गर्न सक्छ नि। बिखारै गर्नुपर्छ भने यति टाढा आउनुपर्छ र त्यो डिजाइन हो होइन, त्यो डिजाइन हो नि त। म त अघि नै छैन मात्रै होला अब सायद करिब सकिँदा अब लास्ट माथि निकालेर यतिबाट आउनु न ए नम्बर सजिलो छ। सयौँको सङ्ख्यामा देख्न सक्नुहुन्छ तपाईँले स्थानीयको उपस्थिति छ। होइन उही माथि नै कि त्यो घेराबन्दी माथि। हजुर दाइ भिडियोबाट तान्नु लागि उठाउँला फोटो त खिच्न पाइँदैन नि। यस्तो सब पनि जान्दाखेरि भिडियोबाट तान्नु अब उठाउँला।
आदरणीय राप्ती नगरपालिकाका मेयर साहब पनि यतिखेर चाहिँ भर्खर मात्रै घटनास्थलबाट अलिकति यता आउनु भएको छ। हजारौँको सङ्ख्याले हेरिराख्नु भएको छ यतिखेर। हामीले सत्य तथ्य जानकारी यतिखेर घटनास्थलबाट जानकारी गरिराखेका छौँ। आदरणीय दर्शकबिन, तपाईँले यस्तै सुजिताको हरेक भिडियो जानकारी तपाईँले चाहिँ हेर्न चाहनुहुन्छ भने यो पेजलाई लाइक पनि गर्न सक्नुहुन्छ। हामी निरन्तर रूपमा फलोअपमा रहनेछौँ तपाईँ माझबाट। तपाईँले लाइक गरिदिनु होला पेजलाई र हामी विगत केही दिन अगाडिदेखिबाट सुजिता सम्पर्कविहीन छिन् भन्ने खबरदेखि लिएर अहिले सुजिताको यो दुःखद घटनासम्म हामीले यतिखेर चाहिँ तपाईँमाझ जानकारी गराउन विवश छौँ। अत्यन्तै भावविह्वल छ राप्ती नगरपालिका यतिखेर। पुरा देश नै यतिखेर यो घटना अब के होला, के हुन सक्छ भनेर धेरैको मनमा शङ्का उपशङ्का उब्जिएका छन्। घटनास्थलमा जे भेटिएको छ ती सबै कुराहरू हामीले तपाईँको माझमा पनि सार्वजनिक गरिसकेका छौँ। राप्ती एफएमको पेजबाट यतिखेर तपाईँले प्रत्यक्ष सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। स्थानीय आक्रोशित छन्। यतिखेर मुचुल्का तयार गर्ने काम भइराखेको छ। अब लगतै सुजिताको शव यतिखेर अब निकाल्ने तर्खरमा सुरक्षाकर्मी जुटिराख्नु भएको छ। यो घटना घटेको ठाउँ राप्ती नगरपालिका वडा नम्बर 3 पूर्व पश्चिम राजमार्गबाट 3 देखि 4 किलोमिटरको बिचमा रहेको छ। यो धमिली भन्ने सीमान्तकृत चेपाङ समुदायको बस्ती, त्यो बस्तीबाट पनि अलिकति अगाडि तपाईँको उत्तर पूर्व पश्चिम राजमार्गबाट पैदल यात्रा गर्ने हो भने 2-2.5 घण्टा लाग्छ। यति टाढा आएर सुजिताको हत्या गराइएको छ। अहिले धेरैले यो हत्या हो भन्ने आशंका गरिराख्नु भएको छ। यतिखेर राप्ती नगरपालिकाको मेयर साहब हुनुहुन्छ। मेयर साहब, यो घटनाको विषयमा थोरै बोलिदिनुहोस् न। अब
अहिले हामी अनुसन्धान गर्नको लागि घटनास्थलमा छौँ। अब नेपाल प्रहरी लगायतको अनुसन्धानको टोली टिमले अनुसन्धान गरिरहेको छ। अब यो अनुसन्धान चाहिँ केही विषय भएको हुनाले अब अहिले पोस्टमार्टमको लागि लगिँदैछ। यो सत्य तथ्य घटना चाहिँ पत्ता लाग्नु नै पर्छ र त्यसपछि यो दोषीलाई कारबाही चाहिँ हुनुपर्छ। अहिले हामीले त्यहाँभन्दा अरू सबैभन्दा यो के हो यथार्थ सत्य तथ्य घटना चाहिँ पत्ता लाग्नुपर्छ। तपाईँले नजिकबाट हेर्नुभयो सुजिता भण्डारीको सबलाई है? हुन्छ, हामी सबैको अपिल छ, हामी सबैको एक किसिमको चाहिँ अनुरोध छ सम्बन्धित निकायलाई, दोषी जहाँ रहे तापनि कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनुपर्छ, सार्वजनिक गरिनुपर्छ भन्ने हामी सबैको माग छ। यहाँसम्म आउने अरू बाटोहरू पनि छन्, परेको बाटो नै आइन्छ, अर्को बाटो तिमीले होइन त्यो माथि पनि हेर्नु भयो सबै प्रहरीहरूलाई, त्यो पनि विषयमा अब हामीले त भन्न नपर्ला, जस्तो कि माथिबाट बगाउँदै ल्याएर होइन त्यो पनि हुन्छ भनेर धेरैले चाहिँ भनिराखेका छन् कि उसको शरीरमा चोट लाग्यो त्यस्तो केही ख्याल गर्नु चोट छैन है? बगाएको छाला चाहिँ गर्छ के अरे कि छाला गर्छ देखिँदैन पोस्टमार्टम नभइकन अहिले हामी अहिले हामी भन्न सक्ने अवस्था छैन। विश्वसनीय आधारमा पोस्टमार्टम होस् अनुसन्धान, त्यही हो। हाम्रो अनुमानले त के रहन्छ बिसेरा भन्छ नि विषय नै के रोग मिलेन भनेर के भनेर रुनु पऱ्यो भनेर के सोधेर तपाईँ कसो छ भनेर सोधिरहेको रोग मिलेन नि भनेर पत्रकारिता गर्ने पनि रियल बेसमा ध्यान दिएर कस्टमरमा गर्नुपर्छ कि चिया पानी मात्र यतिखेर मैले घटनास्थलबाट यो भिडियो सार्वजनिक गरिराखेको छु। सबैलाई फेरि एकचोटि अपिल गर्न चाहन्छु, यो भिडियोलाई सेयर गरिदिनु होला। हामी निरन्तर रूपमा तपाईँको माझमा सुजिता भण्डारीको यो अवस्थालाई हामीले सार्वजनिक गरिराखेका छौँ। त्यस्तो गाउँठाउँमा सिन्की हरायो भने डर त्यो बाले भरोनीको बाले ट्विटरमा लेखेर छन् कि मेरो छोरी यसै हराइन्, कहिलेसम्म भेटिएको छैन, कसैले भेट्नु भने सम्पर्क गरिदिनु होला नम्बर लेखेको छ कि मैले हिजो भेटेको थिएँ। आज यता आइहाल्यो, आज त्यता जाने कि आज फोन गर्ने कि भन्ने सोचेको थिएँ मैले। परिवारले हो भनेपछि लुगा त्यही हो भने परिवारले म त जान सकिनँ, तपाईँलाई यहीँ ल्याएर पुगा अनि उहाँको काका जाने
आदरणीय दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ यतिखेर राप्ती नगरपालिका वडा नम्बर 3 को पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ शान्त घना जङ्गलमा यो घटना मृत अवस्थामा र सुजिता गत असार 11 गते साथीको घरमा तरकारी लिन जाने भन्दै बिहान 6 बजेको समयमा निस्केकी थिइन् र त्यसपछि त्यसको 6 घन्टापछि आफ्नै मोबाइलबाट फोन गरेर म कसैको अपहरणमा परेँ, कसैले मलाई अपहरण गरेको छ, 2 जना महिला 1 जना पुरुष छ, मेरो आँखामा केही पदार्थ लगाइदिएको छ, मेरो आँखा छोपिदिएको छ भनेर रुँदै मलाई बचाऊ भन्दै इलाका प्रहरी कार्यालय त्यस्तै गरी स्थानीय प्रशासनले खोज तलास गरिराखेको थियो र आज त्यसको 10 दिन पछाडि घरबाट निस्किएकी 10 दिन पछाडि सुजिता भण्डारी यो एकान्त घना जङ्गलमा मृत अवस्थामा फेला परेकी छन्। सविता के नाम पनि सौबाटै हो नि, सोच्दै बिता र जितामा फरक सविता र त्यो पनि युट्युबले पैसा लाग्यो दिन्छन्, अब अदालतमा विचारिन्छ, बहसको क्रममा छ। यो सरकारले ल्याउने ठिक जस्तो लाग्छ, मलाई कन्ट्रोल गर्नुपर्छ कि यिनीहरूलाई, खाली मात्र लाग्छ यिनीहरूलाई। यतिखेर घटनास्थलबाट सुजिता भण्डारीको मृत शरीरलाई लासलाई निकाल्ने तर्खरमा छ। प्रहरीले विश्वस्त गराइसकेको छ कि हामी निष्पक्ष तरिकाबाट स्टेसनमा उचालेको एउटा किन भए हामी अनुसन्धान गर्नेछौँ। अनुसन्धानको क्रममा कुनै किसिमका तुक बाँकी राख्ने छैन भन्ने कुरा हामीलाई जानकारी गराएको छ। केही समय अगाडि मात्रै घटनास्थलमा के भेटिएको छ भन्ने कुरा पनि तपाईँले जानकारी प्राप्त गरिसक्नु भएको छ, जानकारी लिइसक्नु भएको छ। प्रहरीले आवश्यक प्रक्रिया अगाडि बढाइराखेको छ। घटनास्थलको मुचुल्का तयार पारिराखेको छ। स्थानीयहरूको ठुलो उपस्थिति छ। मृतक सुजिता भण्डारीको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी यो घटना हटाउनमा जसको हात छ, जसको संलग्नता छ, छिट्टै रिकनेक्ट देख्न सक्नुहुन्छ। यतिखेर सुजिताको देख्न सक्नुहुन्छ तपाईँले। यतिखेर बहिनी सुजिता भण्डारीको